Hi everyone, I will be back my YouTube channel. So हामी चाहिँ आज विकेन्ड्स मलतिर घुमघाम गर्न जाँदै सबवे देख्यो, भोक लाग्यो, 11 बजिरहेको थियो। नेपाली रेस्टुरेन्ट निम्तोमा जाने भनेको त त्यो त 2 बजे खुल्ने रहेछ। यस्तो भोक लाग्यो, त्यहाँ खायो ओर्यो। अनि हामी अब खाएर लाग्छ मलतिर लाग्यो। भोलि मेमोरियल डे अब सेल छ भनेर गएको। सो जति सेल भए पनि लास्ट इयर भन्दा त एक्सपेन्सिभै छ एभ्रिथिङ के। त्यही पनि अलिअलि हामीले लियौँ। जहिले गए पनि जहाँ गए पनि कस्तो भिडभाड हेरेछ न, मान्छेहरू कति के। अनि नाइकी सुजहरूमा चाहिँ सेल लागेको रहेछ, हामीले त्यहाँबाट लियौँ। सो त्यसपछि अनि 45% अफ हो पर्फ्युम भन्दै गयौँ। त्यहाँबाट अलिअलि पर्फ्युम पनि लियौँ। सो अनि त्यसपछि लाग्यो हामी त यता हेर्दै हुन्छ नि, अब कहाँ कुन जाने भन्दै माई फेभरेट मिस त्यहाँ 50% अफ रहेछ क्या, त्यहाँ पनि गयौँ। त्यहाँबाट नि अलिअलि सामान चाहिँ लियौँ, कस्मेटिक सपोरा माई फेभरेट प्लेस। सो त्यहाँबाट यस्तो महँगो भए पनि अब स्किनलाई त केयरै गर्नु पर्यो भनेर घर फर्किने बेलामा ओ माई गुडनेस यस्तो पानी पर्यो बल्ल घर हामी फर्किँदै। ल हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् भन्दै मैले 2-4 मेरो ब्लगहरू यस्तो गाह्रो भइरहेछ होइन, त्यही पनि अब घरतिर लागेकोस् त। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। सबैलाई बाई बाई, लभ यु गाइस।